नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल LIBRAमा। आजको भिडियोमा हामी कुनै पनि गीतको chords बनाउन सिक्ने छौं। रिमिक्सको लागि chords एकदम जरुरी छ। सो यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिहाल्नुस् र बेल आइकनलाई थिचिहाल्नुस् ताकि हाम्रो भिडियो मिस नहोस्। सो विदाउट एनी फर्दर डु, लेट्स गेट स्टार्टेड। सबभन्दा तपाईले क्रोम खोल्छु म। कुनै पनि गानाको बनाउनु छ भने त्यो गानाको पहिला हामी chords खोजौं सबभन्दा सुरुमा। जस्तै कि म खोज्छु तेरी मेरी बॉडीगार्ड्स को chords। अब यहाँ chords आयो, गिटार को chords आयो। अब जस्तै कि हामीले पियानो को chords चाहियो। बॉडीगार्ड को एक्चुअली यस्तो हुन्छ। ओ बॉडीगार्ड भन्छ सो बॉडीगार्ड को पियानो chords इन्टर गरे मैले। सो यहाँ हाम्रो आयो पियानो एन्ड वेब। के लेखेछ यो? ओके, केही छैन। पियानो एन्ड वेब blogspot.com कुनै पनि मैले यो वेबसाइटलाई प्रमोट गर्न चाहेको हैन कि मैले यो chords खोजेको जसमा पनि भेटिन सक्छ। अब यहाँ हेर्नुस्, डी माइनर chord भेट्यो। तेरी मेरी मेरी तेरी भने जस्तै कि अब हामी chords कसरी बनाउने? अब इन्टर गर्नुस् यहाँ एफएल स्टुडियोमा। एफएल की लिए मैले। अलराइट, अब एफएल की आइसकेपछि हामी पहिला यसलाई पियानोमा स्विच गरौँ। र अब यहाँ पहिला हामीले सम्झिनु पर्ने छ माइनर र मेजर। माइनर मेजर कसरी म्याप गर्ने? यसमा के छ? डीएम लेखेछ। डीएम भनेको डी माइनर। यो कहाँसम्म छ? तेरी मेरी मेरी तेरी यहाँसम्म बज्छ भनेपछि डी माइनर chords बजिरहन्छ। सबभन्दा पहिले मेजर कसरी बनाइन्छ? 1 2 3 4 1 2 3 यो चाहिँ मेजर को भयो। अब यसलाई हामी सुनौं। सरी, यो चाहिँ मेजर को भयो। अब यसलाई हामी एक अक्टेव तल लग्छौं, 2 अक्टेव तल लग्यौं। यसलाई 4 मा बजायौं, 5 मा बजाउँ कस्तो बज्छ? यो ठीक छ। अब हामी यसमा के लेखेको छ? माइनर लेखेको छ हैन? अब माइनरलाई माइनर गर्दाखेरि यसलाई एक स्टेप तल गर्दिनुस्। 1 2 तेस्रोमा राख्नुस्, 1 2 3 चौथोमा राख्नुस्। यो अब यो भयो माइनर। मेजर चाहिँ यहाँ जान्छ, माइनर यहाँ जान्छ। अब कसमा छ यो? डी मा छ। यसलाई कपी गर्नुस्, डी मा राख्नुस्। यो चाहिँ माइनर को भइसक्यो। अब हेर्नुस्, अब अरु के छ? सी छ। त्यसपछि प्रेम कहानी है मुस्किल भन्ने सी मा छ। अब यसलाई सी केही छैन त्यसमा, खाली सी मात्रै लेखेछ। सी मात्रै लेखेछ भनेपछि यो चाहिँ हुन्छ हाम्रो मेजर सी। 1 2 3 4 1 2 3 यो चाहिँ मेजर भयो। अब सुनौं, यति भयो। अब फेरि सी छ, डी माइनर छ। ओके, फेरि सी लाई कपी गरौँ अनि डी माइनरलाई कपी गरेर यहाँ राख्दियौं। सरी, अब भयो हाम्रो यति एक लाइनको भयो हैन? यसलाई पेस्ट गरौँ। अहिले यस्तो बजिरहेको छ। यसमा फिल ल्याउनु पर्यो हामीले। फिल ल्याउनको लागि हामी यसमा के एड गर्छौं? पहिला यसलाई कपी गरौँ, यसमा बेस एड गरौँ है। अलराइट, बेस हामी सिम्पल बेस युज गर्छौं। जस्तै कि यसमा भयो हो यो मैले युज गरेँ। यसमा पेस्ट गरौँ र माथिको सब डिलिट गर्दियौं यसलाई। अब सुनौं। ओ सरी, अब यसमा हालेर सुनौं। कन्ट्रोल एल गरेर ल्याएँ मैले यहाँ। अब हाम्रो सेम किन बजिरहेछ भनेपछि यो चाहिँ सी छ, यो पनि सी छ, त्यसैले दुईवटा सेम बजिरहेछ। अब हामी यसमा अरु ट्र्याक हेड गर्न सक्छौं। यहाँ देख्न सक्नुहुन्छ तपाई जी माइनर छ, अनि यहाँ छ जी माइनर, डी माइनर। यो पछाडी याम लेखेको हुन्छ नि, त्यो चाहिँ माइनर हुन्छ। यदि सिम्पल लेखेछ भनेपछि, के लेखेको छैन भनेपछि त्यो चाहिँ मेजर हुन्छ। अब यसमा हामी के एड गर्न सक्छौं? अब बेस पनि एड गर्न सक्छौं हामी। अर्को बेस जस्तै कि कुन बेस युज गर्दै हामी? कन्ट्याक्ट
हार्मर यहाँ छ ओके बेस अलराइट यही बेस हामी युज गर्छौं है बेस 2 भनेर यसमा पनि पेस्ट गर्न सक्छौं हामी अब यिनीहरुलाई डिलिट गरेर यही हिसाबले बजाउन सक्छौं अब यसलाई हामी काट्दियौं ओके हाम्रो किक कसरी बज्छ अब यसलाई कपी गरेर यो हिसाबले राखौं अब हामी यहाँ बेस अर्को बेस एड गरौं र अब हामी यहाँ किक एड गर्न सक्छौं किक कहाँ छ किक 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 ड्रम्स एन्ड किक एक्जाम्पल मैले यो लिए है अलराइट सो जस्तो मर्जी हुन्छ त्यस्तो के हाल्न सक्नुहुन्छ तपाई आजलाई यति नै फेरि पनि भेटौँला अर्को भिडियोमा हैव अ गुड डे